हेलो साथी नमस्ते, स्वागत छ तपाईलाई रियाद सिटी को नाइट भिडियो मा। आज तपाईलाई म देखाउँदै छु रातिको समय, लगभग राति त अझै भएको छैन, लगभग साँझको झुसमुसो हुन आँटेको छ। हामी फर्किदा रियाद सिटी साँझमा यस्तो दामी, कति दामी आइदिरहेको, चट्ट रुखहरू होइन, साना साना रुखहरू छ, फुल फुलेको छ, टक्क फुलका बोटहरू लगाएको छ, अनि लाइटहरू चक्क छ, बिल्डिङहरू यस्तो दामी देखिरहेको छ होइन, रोडहरू यस्तो सिल्की रोड छ, यस्तो दामी लाग्यो चाहिँ आज चाहिँ मलाई यात्रा गर्न होइन। एकदमै धेरै जाम मिलिरहेको छ, हामी सिधै बाटो यही रोड गयौँ भनेपछि चाहिँ हामीलाई लगभग एक घन्टा अमक धेरै नै लाग्छ, अनि राइट लिएर गयौँ भने पनि हामीलाई एक घन्टामा धेरै नै लाग्छ। चारैतिरको बाटो अहिले जाम हुन्छ, अनि हामी लेफ्ट लिएर हो हामी प्रायः जसो जाने भनेको, त्यो बाटो पनि एयरपोर्ट रोड बाटो, त्यो एकदम धेरै जाम हुन्छ। हामी एकदम बाहिरको बाटो जान्छौँ, यहाँबाट लगभग सिधा लगभग 15-20 किलोमिटर हामी सिधा यता उत्तर लेफ्ट साइड जान्छौँ, अनि त्यहाँदेखि हामी अर्को दमाम जाने रोड पक्रेर अनि फेरि वापस आउँछौँ हामी। त्यो रोड चाहिँ अलिकति खुल्ला हुन्छ किनकि त्यो सिटीभन्दा बाहिर पर्छ, हामीले त्यो रोड पुग्दासम्म जाम खाने हो, अनि त्यस पछाडि त्यो रोड गफ भेटायो भने चाहिँ हामी यता तपाईँले आउँदाखेरि जाम सायद नहोला होइन, त्यो रोडमा कहिले पनि जाम हुँदैन, आज पनि नहोला। यो रोडहरूबाट गयो भनेपछि चाहिँ एक यस्तै हो, हेर्नुहोस् अब हामी अब 120 स्पिड हिँड्यो भने पनि लगभग यहाँबाट लगभग 30 मिनट लाग्छ रुम जानलाई, भनेपछि यो त बिसाउँदै हिँड्दै गर्दाखेरि त हामीलाई त 1.5 घन्टा त लाग्छ होला म्याक्सिमम्। अनि यो हो रियाद सिटी कासिम रोड, रियाद सिटीको यो पश्चिमी छेउ भेग, कस्तो देखिरह होइन, जस्तो देखिरहमा जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट गरिदिनु होला साथी। यहाँ अगाडि एउटा ब्रिज आउँदैछ, ब्रिज 3 लाइनको छ, अनि यहाँनिर 4 लाइनको बाटो हुन्छ, त्यो यताबाट अर्को यो बाटो पनि अर्को आउँदैछ, अर्को बाटो पनि मिसिँदैछ, त्यसले गर्दा 4 लाइनको बाटो भइदियो, त्यो गाडीहरू यहाँनिर पुलिस बसेको छ, त्यही पनि रोकेर पनि आउँछ। ब्रिजमा चढ्दाखेरि अलिकति गाडीहरू अनि फिक्स लाइन हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि फिक्स लाइन बनाएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ 4-5 लाइन पनि बनाएर हिँड्छन्, त्यसले गर्दाखेरि जाम लागिरहन्न। त्यहाँ गयो भने चाहिँ फिक्स लाइन बनाउनुपर्छ ब्रिज उप चढ्दाखेरि, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति जाम लाग्छ, साइडको गाडी पनि भित्रको चार्छ, यताउता गर्छ, त्यसले गर्दाखेरि अलिकति जाम लगाउँछ। अनि त्यो ब्रिज उप चढिसकेपछि चाहिँ हामी सनन जानेछ, र थोरै गाडी गएर हामीले राइट लिएर अर्को बाटो, तलको बाटो हामी माथिबाट जानेछौँ, माथिबाट हुन्छौँ भनेपछि तलबाट अर्को अन्डरग्राउन्डमा अर्को बाटो छ, हामीभन्दा तलबाट अर्को बाटो छ, त्यो बाटो पक्रेर हामी एयरपोर्ट रोड भेटाउन, एयरपोर्ट रोडलाई पनि क्रस गरेर हामी दमाम रोड जान्छौँ। दमाम रोडमा गएर गाडीमा तेल पनि एकदम सकिन लागिसकेको छ, तेल हाल्छौँ र हामी सिधा रुममा जान्छौँ। साथीहरू मेरो भिडियो कस्तो लागिरहेको छ होइन, जस्तो लागिरहेको छ त्यस्तै कमेन्टहरू गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला, र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकनलाई पनि दबाइदिनु होला। यति गरिदिनु भयो भने तपाईँलाई मैले मनैदेखि धन्यवाद दिन्छु ल। तपाईँहरूले लाइक कमेन्ट गरिदिनु भयो भिडियोमा होइन, मन पराइदिनु भयो भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने हामीलाई पनि अलिकति मलाई पनि अलिकति जाँगर लाग्ने रहेछ होइन, साथीहरू मेरो भिडियोहरू यसरी मन पर्दो रहेछ, यस्तोहरू होइन भन्ने अलिकति जाँगर लाग्दो रहेछ भिडियोहरू बनाउन। भिडियो बनायो अनि जहिले नि भ्युज नै नजाने, लाइक पनि नआउने, कमेन्ट पनि नआउने होइन, च्यानललाई सब्सक्राइब नै नगरिदिएपछि जति राम्रो भिडियो बनाउँदा पनि कति जाँगर नलाग्दो रहेछ होइन साथीहरू, त्यसले गर्दाखेरि मलाई सपोर्ट गर्नुहोस् ल, मेरो भिडियोलाई लाइक गरिदिनुहोस् होइन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्, म दामी दामी भिडियोहरू बनाउने कोसिसमा छु होइन, म राम्रो राम्रो भिडियोहरू बनाएर युट्युबमा हाल्ने कोसिस गरिरहेको छु होइन, तपाईँहरूलाई मनपर्ने खालको भिडियोहरू बनाउने कोसिस गरिरहेको छु, कस्तो लाग्छ त्यस्तै होइन सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु म। अहिले चाहिँ हामी ब्रिज माथिबाट हिँडिरहेको छौँ, अनि यहाँ थोरै अगाडि अलि ऊ त्यहाँ पारि गएपछि हामी चाहिँ राइट लिएर यसरी घुमेर तलको बाटो जान्छौँ,
अनि तपाईले देख्न सक्नुहुन्छ अनि यतातिर मेला लागेको छ ऊ यतातिर मेला लागेको छ अनि मौसम चलिरहेको छ होला टिमहरु पनि एकदम लाइट साइड जोडेर ठिक छ नाच्ने के खेलिरहेको छ तपाईले देख्न सक्नुहुन्छ यतातिर यस्तो दामी दामी छ दामी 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 गरिरहेको छु राम्रो भिडियोहरू बनाउन साथी है मलाई मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला बिल्डिङ देख्नु भएको छ उतातिरको सानो हरियो हरियो चुप्पी भएको बिल्डिङ हो यो बिल्डिङ भित्र चाहिँ हामी सामान लगेर गएको थियो एक दिन अनि यो भित्र चाहिँ पुरै घुमेको माथितिर फर्केर हेर्ने हो भने त पुरै टोपी नै खस्ला जस्तो पो छ त है यतातिर हेर्नु त ल हामी जाने बाटो हेर्नु त यस्तो जाम छ आम्मामा यो फर्किने बाटो यही हामी आउने बाटो यही हो अब हामी यताबाट र घुमेर त्यही बाटो छिर्ने हो यहाँनिर पुलिसले बाटो छेकेको छ अलिअलि गरेर गाडी जान छिराउने गरिरहेको छ यता हेर्नुहोस् त अब तै छिरा हामी रोकिन्छौँ यसरी यहाँनिर गाडी दिएर चाहिन्छ पुलिसले अनि अलिअलि गरेर मात्रै छिर्ने निस्किने हो यो बाटोमा निस्किने हो एकैचोटि मिस्क्यो भने जाम लाग्छ भनेर उसले होइन हरेक चोक चोक हरेक यसरी बाटो जोड्ने ठाउँहरूमा पुलिसहरूले गाडीहरूलाई अलिअलि गरेर मात्रै छिराउँछ नत्र भने एकदमै झन् धेरै जाम लाग्छ हेर्नु त साथीहरू जाम गाडीहरूको जाम हेर्नु त कति धेरै जाम हो आम्बो भने जस्तो पो भयो त यार आज त कति लाइन छ एक लाइन दुई लाइन तिन लाइन चार लाइन पाँच लाइन छ लाइन सात लाइन बाटो हिँड्दाखेरि पनि यस्तो धेरै जाम त आज झन् सन्डे हो नि त त्यसैले गर्दा है जाममा अस्ति फ्राइडे स्याटरडे बिदा हुन्छ है